नमस्ते सम्पूर्ण मित्रमा जीके आइक्यूको यो भिडियोमा तपाईलाई स्वागत छ र आज तपाईहरुलाई चाहिँ आइक्यू अन्तर्गत निकै नै महत्त्वपूर्ण हुने विषयवस्तुमा हामीले यो भिडियो बनाएका छौं र आशा छ यो भिडियो निकै नै उपयोगी हुनेछ तपाईहरुको लागि स्पेशली आइक्यूको लागि जसमा चाहिँ तपाईसँग चाहिँ निकै कम समय हुन्छ एक्जाममा र तपाईको चाहिँ लट्स अफ क्वेशन्सहरु सोधिन्छ र निकै कम भन्दा कम समयमा तपाईले चाहिँ आन्सर दिनुपर्ने हुन्छ सो त्यो भनेको चाहिँ तपाईको आन्सर निकाल्नु पर्ने मात्रै नभएर चाहिँ तपाईको चाहिँ छिटो आन्सर निकाल्नु पर्ने हुन्छ हैन सो त्यसमा चाहिँ तपाईहरुलाई चाहिँ केही ट्रिकहरु निकै नै काम लाग्ने हुन्छ हैन तपाईलाई चाहिँ त्यो ट्रिकहरु थाहा छैन भने चाहिँ निकै गाह्रो हुन्छ एटेम्प गर्न सो हामीले चाहिँ आज त्यस्तै तपाईको चाहिँ एउटा इम्पोर्टेन्ट ट्रिक लिएर आएका छौं र विषयवस्तु रहेको छ ट्रायंगल काउन्ट अर्थात चाहिँ त्रिभुजको चाहिँ संख्या पत्ता लगाउने सो यो चाहिँ खरिदार नासु अधिकृत सबै लेभलको चाहिँ फर्स्ट पेपरमा आइराखेको छ नियमित रूपमा सो यो निकै नै इम्पोर्टेन्ट प्रश्न पनि हो हैन र सो निकै नै कम्प्लेक्स जस्तो हेर्दाखेरि इमेजहरु देखिन्छ हैन तपाईको चाहिँ लट्स अफ ट्रायंगल हुन्छ त्यसमा तपाईको प्र्याक्टिकली अब सर्ट टाइममा चाहिँ पोसिबलै हुँदैन हैन किनकि अप्सनमा हेर्दाखेरि तपाईको कहिलेकाहीँ त 70 78 यस्तो देखिन्छ भनेपछि अब त्यति धेरै ट्रायंगल चाहिँ काउन्ट गर्न एक हिसाबले निकै नै गाह्रो चुनौतीपूर्ण विषय हो त कसरी यसलाई चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो यो भिडियो र उपयोगी हुनेछ भन्ने अपेक्षा रहेको छ अन्तिमसम्म हेर्नु होला तपाईले निश्चय पनि यो भिडियो निकै नै युजफुल हुनेछ र यतिसम्म कि तपाईको चाहिँ कुनै तपाईको चाहिँ इमेज जसको आन्सर तपाईको चाहिँ 40 50 60 अथवा 100 हुन्छ आन्सर तपाईले चाहिँ केवल 5 सेकेन्डमा पत्ता लगाउन सक्नुहुन्छ अथवा 10 सेकेन्ड 15 सेकेन्ड हैन सो तपाईले 1 मिनेटसम्म चाहिँ यो ट्रिकहरु चाहिँ युज गर्नु पर्दैन अथवा चाहिँ त्यत्रो टाइम कन्ज्युम गर्ने चाहिँ ट्रिक रहेको छैन 4-5 सेकेन्डमा पनि हुन्छ अथवा चाहिँ कुनै हेरेर क्वेशन सो किनकि त्यसको लागि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ सो अब यसमा मैले बेसिकली आज चारवटा टाइपको कुरा गर्दै छु चारवटा ट्रिकहरु सो सुरुमा कुरा गरौँ टाइप 1 को सो निकै नै सजिलो छ तपाईको चाहिँ यो वाला ट्रिक चाहिँ जस्तो तपाईलाई चाहिँ अब ट्रायंगल काउन्ट भनेपछि चाहिँ तपाईको ट्रायंगल भनेको चाहिँ हेर्नुस् तीनटा साइडहरु मिलेर बनेको चाहिँ के हो त इमेज हो सो दिस इज तपाईको एउटा ट्रायंगल अब यो एउटा छ हैन एउटा छ पुरै सक्यो यसमा चाहिँ के छ त काउन्ट गर्नुपर्ने केही पनि छैन अब तपाईको टाइप 1 मा सिम्पलमा चाहिँ कस्तो आउँछ भनेपछि तपाईको सपोज एउटा यो ट्रायंगल छ अब यसमा चाहिँ कस्तो छ यो बीचमा एउटा सपोज यस्तो लाइन फेरि तानियो र चाहिँ यो के भने चाहिँ यसमा चाहिँ के छ त दुईटा पार्टहरु छ भनेपछि चाहिँ के छ त बेसमा हामीले काउन्ट गर्दाखेरि दुईटा छ हेर्नुस् पार्टेसन बेसलाई काउन्ट गर्ने तपाईको के छ त कति छ यसमा 1 2 दुईटा बेस छ अथवा बेसमा दुईटा ट्रायंगलहरु छ भनेपछि सिम्पली यस्तोमा कसरी गर्न सकिन्छ त्यो मैले भन्छु अथवा अर्को चित्र हेरौं यो छ यसमा चाहिँ सपोज बेसमा 1 2 र यो 3 1 2 3 तीनटा ट्रायंगलहरु आयो अब सपोज यति मात्रै नभएर अलि तपाईलाई कम्प्लेक्स आउन पनि सक्छ हैन सो तपाईको बेसमा चाहिँ 5 वटा छ भनौं 1 2 3 4 यो र 5 हो यसरी चाहिँ 5 वटा ट्रायंगल सम्म छ यसमा दुईटा छ यसमा 1 2 3 छ र यसमा चाहिँ 1 2 3 4 5 पाँचवटा ट्रायंगल छ अब यसमा कसरी क्याल्कुलेट गर्ने अब के गर्नु पर्छ भने चाहिँ जस्तो हामीले नम्बरिङ गरेका छौं हैन 1 2 भनेर यसमा 1 2 3 भनेर नम्बरिङ गर्यौ यसमा 1 2 3 4 5 भनेर गरौँ सिम्पल त्यो बेसमा भएको नम्बरहरुलाई जोड दिने तपाईको चाहिँ नम्बर्स अफ ट्रायंगल कति भयो त यसमा 1 + 2 भने कति भयो 3 भयो अब यसमा नम्बर्स अफ ट्रायंगल कति भयो त 1 + 2 + 3 भनेपछि कति भयो त 6 भयो अब यसमा कति भयो त नम्बर्स अफ ट्रायंगल्स अथवा टोटल ट्रायंगल्स 1 + 2 + 3 + 4 + 5 भनेपछि कति भयो 5 4 9 10 11 12 13 14 15 15 भयो तर तपाईले चाहिँ कहिलेकाहीँ यसरी एक एक गरेर म्यानुअली जोड्नु भन्दा पनि सम निकाल्ने चाहिँ म तपाईलाई तरिका भन्छु सिम्पल कसरी सम क्याल्कुलेट गर्ने त सम क्याल्कुलेट गर्नु छ भनेपछि तपाईको चाहिँ फर्मुला छ n * n + 1 / 2 सिम्पल छ सपोज 1 देखि चाहिँ कन्टिन्युअस गएको छ कुनै स्टेप सम्म भनेपछि त्यसको फर्मुला निकाल्नु छ भनेपछि n * n + 1 / 2 सपोज यहाँनेर चाहिँ हामीले 1 देखि 5 सम्मको निकालिराथ्यौ भने के हुने भयो त n भनेको 5 छ हैन नम्बर सब तपाईको चाहिँ आइटमहरु 5 छ र त्यसमा एक जोड्यो भने कति हुन्छ त 6 हुने भयो 5 * 6 किनकि 5 + 1 भनेको 6 हो सिधै डाइरेक्ट गरे / 2 भनेपछि 6 5 जा 30 छ भने 30 / 2 भनेपछि आन्सर कति आयो 15 आयो यहाँ पनि हेर्नुस्
कति छ हाम्रो आन्सर 15 नै छ जोड्दाखेरि म्यानुअली गर्दाखेरि नि 15 आएको थियो हैन सो यसरी चाहिँ सिधै लगाउन सक्छौं अब यहाँनिर चाहिँ 6 भइदिएको तपाईले के गरेर जोड्दाखेरि त टाइम लाग्छ त्यसरी नि टाइम बचाउन सक्यो के हुन्थ्यो त्यहाँनिर 6 भइदिएको भए तपाईको 6 * 7 हुन्थ्यो किनकि n भनेको तपाईको 6 या 5 थियो यहाँ 6 हुने भयो र n + 1 गर्दाखेरि 7 हुन्थ्यो अपन 2 हुन्थ्यो भनेपछि के हुन्थ्यो 2 * 6 साथै 21 हुन्थ्यो त्यो कन्डिसनमा यदि चाहिँ यो बेसमा चाहिँ ट्रायंगलहरु 6 भइदिएको भए नम्बर्स अफ तपाईको ट्रायंगल 21 हुन्थ्यो सो हामीले सम गर्नको लागि के गरौँ त इजी तरिका n * n + 1/2 सो यसरी गर्न सकिन्छ अब बेसिकली यस्तो गर्यो भने फर्मुला लगाउनु परेन यतिकै छिटो हुन्छ यो भनेको के भयो त तपाईको बेसमा भएको चाहिँ कति छ त ट्रायंगल 1 2 त्यो जोड्ने सिधै हुन्छ तपाईको जस्तो यसमा 1 2 3 छ भने 1 + 2 + 3 के पनि नगर्ने सिम्पली तपाईको सबैको योगफल गर्यो भने चाहिँ तपाईको ट्रायंगलको संख्या निस्किन्छ यो त धेरै बेसिक भयो अब तपाईको जाउँ टाइप 2 मा हेर्नुस् यो चाहिँ अलि यो भन्दा चाहिँ अलि एडभान्स छ अलि के छ एक स्टेप बढी सोच्नु पर्ने छ सपोज यही चित्रमा चाहिँ तपाईको यस्तो आइदियो फेरि यही थियो चित्र ल ठीक छ तर यस्तो पनि आइदियो ल भनेपछि सेम हो थोरै के गर्दियो त अब अघि भर्टिकल लाइनहरु मात्रै थियो अब हरिजन्टल पनि आइदियो भनेपछि के पनि छैन यसमा पनि गाह्रो बेसमा कति छ 1 2 अघि पनि हेर्नुस् 1 2 छ अब त्यो पछि त भाइ हरिजन्टली हेर्नुस् त यता कति छ त एउटा यो छ 2 छ नि यस्तो गएको पार्टिसन 2 सो के छ त अघिको बेस सिम्पल क्याल्कुलेसन त हामीलाई थाहा नै छ 1 + 2 = 3 थियो हैन अघिको केसमा चाहिँ 3 छ अघिको इन्टु के गर्ने त माथि कति छ त 2 छ भनेपछि 2 ले मल्टिप्लाई गरिदिने 3 2 जा 6 निकै सजिलो छ अब यो हेर्नुस् अघि तलको के छ त हाम्रो एउटा यो छ 1 यो 2 छ भनेपछि त्यसको लागि त हामीले के गर्नु पर्छ बेसको लागि भनेको थियौं 1 + 2 = 3 हुन्छ यो हामीले चाहिँ टोटल निकाल्नको लागि चाहिँ तलको चाहिँ के छ संख्याहरुलाई जोड दिने 3 छ अब के छ माथि पनि यो तपाईको चाहिँ हरिजन्टली पनि काटिएको छ अहिले यस्तो ठाडो भर्टिकल मात्रै नभएर एउटा लाइन छ नि त यो एउटा लाइनले चाहिँ यसरी काट्दाखेरि के गर्दियो त एउटा यो बनायो दुईटा बनायो नि त यो र यो सो त्यो गर्दाखेरि के भयो 2 भयो त्यो भनेपछि दुईटा के छ त पार्टहरु छन् भनेपछि त्यो पार्टहरु नम्बर्स अफ पार्ट जुन हरिजन्टली स्प्लिट भएको छ त्यसले चाहिँ मल्टिप्लाई गर्दियो कि अघिको टोटल नम्बर अफ समलाई त्यो 3 * 2 गरेर के भयो 6 भयो अब तपाईको ल त्यो भन्दा यो कन्डिसन गएरौं यो छ अब चाहिँ यसलाई बढी पनि गरौँ अघि एउटा गरेका थियौं एउटा पार्ट भयो यसरी चाहिँ दुईटा र यो तीनटा पार्ट गर्यो अब चाहिँ दुई लाइन यदि आयो भनेपछि के भयो तीनटा पार्ट हो 1 2 3 अघि एक पार्ट आएको थियो दुईटा भएको थियो हैन सो यो बेसिकली के छ 1 2 3 छ अब यो कन्डिसनमा तपाईलाई थाहै छ सिधै डाइरेक्ट मात्र यस्तो मात्रै भएको भए यो कन्डिसन हुन्थ्यो 3 4 5 1 6 हुन्थ्यो 6 त भयो तर त्यसलाई मल्टिप्लाई गर्नु पर्यो केले 1 2 3 तीनटा पार्ट छ नि त यस्तो 6 * 3 गर्दाखेरि के भयो 18 भयो यो कन्डिसनमा के त तपाईको नम्बर्स अफ ट्रायंगल सो यस्तै तपाईको चाहिँ यो पनि भइदिएको भयो यो चित्रमा चाहिँ सपोज तपाईको चाहिँ सेम चित्र छ एक्जाम्पल दिन्छु मैले यहाँ यो छ 5 वटा छ सपोज 1 2 3 4 5 1 2 3 4 5 आयो 1 2 3 4 5 आयो यो अलि तल गएको छ बिग्रेको छ र त्यो पछि चाहिँ यता आयो 1 2 3 4 5 1 2 3 4 5 आइदियो यो कन्डिसनमा के हुन्थ्यो भनेपछि 1 2 5 जोड्दाखेरि के भएको थियो त 15 भएको थियो इन्टु कति छ पार्ट 1 2 3 4 5 यस्तो पनि के छ 5 छ 15 * 5 15 5 75 15 5 जा 75 75 अब हेर्नुस् एक्जाममा यस्तो क्वेशन पनि आइराखेको हुन्छ अब नर्मली तपाईले चाहिँ एउटा कुरा सोच्नुस् कि यो काउन्ट गर्ने त पोसिबलै छैन अब पोसिबल होला हैन तपाईको चाहिँ अब 10 15 मिनेट लगाएर त्यही पनि तपाईको चाहिँ एक्युरेसी अथवा 75 अप्सन दिया हुन्छ 72 73 74 75 यस्तोमा दिया हुन्छ क्लोज दिया हुन्छ एउटा पनि मिस भयो भने आन्सर मिल्दैन हैन सो तपाईको के छ त इजिली हामी चाहिँ अब यो गर्नलाई के हुन्छ र 5 4 9 10 11 12 13 14 15 15 5 75 भने क्याल्कुलेट गर्न 5 10 सेकेन्ड मात्रै लाग्छ भनेपछि के भयो त दिस द स्मार्ट वे टु सल्भ दिस काइन्ड्स अफ ट्रिकी क्वेशनहरु अब टाइप 1 को भयो टाइप 2 भयो हैन अब म टाइप 3 को जान्छु यो पनि इजी छ हैन सो त्यस्तो गाह्रो छैन यो दुईटा टाइप त हामी इजिली बुझ्छौं सो टाइप 3 मा जाम अब कस्तो भइदिन्छ भनेपछि तपाईको सपोज
ट्रायंगलहरु यसरी पनि आउँछ कहिलेकाहीँ हेर्नुस् एउटा यो छ ट्रायंगल र अब चाहिँ के छ भनेपछि यसरी चाहिँ बेसबाट चाहिँ यसरी एउटा काट्यो अब त्यो के भयो त तपाईको चाहिँ अब यहाँबाट पनि एउटा काट्छ यसरी काट्यो कहिले चित्र त्यति राम्रो भएको छैन बुझ्नलाई मात्रै हो सो बुझ्नु होला र मेरो चाहिँ व्हाइट बोर्डमा त्यति राम्रो पनि छैन त्यो अंकहरु सो अब यस्तो चित्र आइदियो अब यो चित्र भन्दा पनि अझै तपाई क्लियरली बुझ्नुहुन्छ अर्को चित्र बनाउँछु म अलि यो भन्दा कम्प्लेक्स छ यो त एउटा मेन ट्रायंगल भइहाल्यो अब सपोज हेर्नुस् यो भित्र पनि तपाईको चाहिँ के छ त अब हामीले चाहिँ एउटा लाइन यो ड्रा गर्यौं एउटा लाइन यो ड्रा गर्यौं र एउटा लाइन चाहिँ यो ड्रा गर्यौं भनेपछि 1 2 3 4 वटा पार्टहरु यसरी छ अथवा चाहिँ अब यता पनि 4 पार्ट बनाउँछौं हामी सो के छ त अब चाहिँ एउटा चाहिँ हामी चाहिँ यता बनाउँछौं अब यसरी निकाल्नु पर्यो एउटा यताबाट एउटा यता ल्याउनु पर्यो र यहाँबाट चाहिँ एउटा आउँछ यता भनेपछि यो चित्र अहिले नै बुझिन्छ सो अब तपाईको हेर्नुस् एउटा ट्रायंगल यहाँनेर क्रिएट गर्यो यसले सो अलि चित्र यो कम्प्लेक्स नै छ सो यसलाई सिम्पली बुझ्नु होला अनि त्यो पछि चाहिँ तपाईको चाहिँ यताबाट आउँछ अलि चित्र त्यति मिलेको छैन सो सरी त्यसको लागि अलि यो बाङ गएर चित्र अलि सेप मिलेन सो अगेन आई एम ड्रइङ यो त्यो चाहिँ यहाँबाट जोड्नु पर्यो हैन यो लाइनलाई सो यो चाहिँ अलि मिल्यो र सो तपाईको चाहिँ चित्र अब कतै जोड्नु पर्ने छैन भनेपछि अब हेर्नुस् यो कन्डिसनमा तपाईको अलरेडी तपाईको चाहिँ एक्सेलमा अथवा चाहिँ पावर पोइन्टमा भएपछि इजी हुन्छ किन त्यहाँ हामीले इमेज युज गर्न पाउँछौं सो आफैले गर्दाखेरि अब हेर्नुस् यस्तो कन्डिसन दिदियो अब यस्तो कन्डिसनमा बेस चाहिँ डिवाइड भएको छ भनेपछि चाहिँ अब बेस डिवाइड भएको छ र तपाईको चाहिँ के छ त यसमा चाहिँ कति छ 1 2 छ हैन 1 2 3 4 चारवटा चाहिँ के छ त तपाईको चाहिँ पार्टहरुमा डिवाइड भएको छ भनेपछि यो चाहिँ एउटा पार्ट हो यो चाहिँ दोस्रो पार्ट हो यो तेस्रो चौथो पार्ट हो यसमा पनि 1 2 छ भनेपछि चाहिँ इभन केस छ भनौं न यसलाई इफ द बेस अफ अ ट्रायंगल इज डिवाइडेड इन्टु इभन नम्बर अफ पार्ट्स त्यो कन्डिसनमा त के फर्मुला लगाउने त यस्तो कन्डिसनमा एउटा फर्मुला हुन्छ तपाईको चाहिँ हेर्नुस् फर्मुला मात्र यहाँ लेखिदिन्छु म 1/8 अनि त्यसपछि चाहिँ तपाईको चाहिँ ब्र्याकेट हुन्छ ठुलो ब्र्याकेट n इन्टु n + 2 अर्को ब्र्याकेट 2n + 1 क्लोज गरिदिनुस् अब हेर्नुस् यो कन्डिसनमा के छ त बेस दुईटा पार्टमा डिवाइड छ एउटा यो भनेपछि के छ त जम्मा नम्बर अफ के छ त बेस अथवा चाहिँ पार्ट्स कति छ त बेसमा दुईटा छ भनेपछि चाहिँ यहाँनेर चाहिँ निकाल्दाखेरि के होला त 1/8 अब चाहिँ हेर्नु सिधै लगाउँदा पनि हुन्छ 2 गर्दिनुस् 2 + 2 अनि 2 2 4 + 1 अब यो 1/8 गर्दिनुस् अनि 2 2 4 अनि तपाईको चाहिँ सिधै 4 1 5 भनेपछि के भयो 5 को 20 2 40 / 8 भनेपछि 8 × 40 5 आन्सर आयो यो कन्डिसनमा तपाईको अब यो भन्दा सिधै एक स्टेपमा पनि आउँछ यति जोड्नु पर्दैन एक्जाममा किन सजिलै थाहा हुन्छ 2 2 4 1 5 यहाँनेर 5 अनि यहाँनेर चाहिँ 2 3 4 1 5 पापा चाहिँ 25 हुन्छ सरी यहाँ मिस्टेक आयो किन 2 2 4 1 5 थियो यहाँ 5 हुन्छ र यहाँ चाहिँ 2 2 4 4 2 8 8 × 40 एक स्टेपमा 40 / 8 गरेर 8 × 40 हामी सिधै एक स्टेपमा पनि सोच्न सक्छौं तर क्याल्कुलेसन गरे पनि सो यहाँनेर चाहिँ के थियो त तपाईको बेस चाहिँ दुई पार्टमा डिवाइड थियो भनेपछि हामीले n मा 2 राख्यौं र यसरी क्याल्कुलेट गरेर 5 निकाल्यौं अब बेसिकली सिम्पली हेर्नुस् अब एउटा त होल भ्याल्यु 1 2 3 4 छ 4 1 5 5 त्यतिकै नै आउँछ यस्तोमा चाहिँ फर्मुला भन्दा पनि सिधै गर्दा हुन्छ यो कन्डिसनमा तर अब यसमा चाहिँ गर्दाखेरि अलि कम्प्लेक्स जस्तो छ यो चित्र सो यो केसमा के हुन्छ त सो अब त्यही फर्मुला हेरौँ हामी यहाँनेर यो एक्जाम्पलको लागि सो यसको लागि हेरौँ 1/8 अब यसको कति छ त 1 2 3 4 n = के छ 4 छ यसमा चाहिँ 4 भने के हो इभन नम्बर हो हैन सो इभन र अड केसमा चाहिँ फरक हुन्छ फर्मुला सो 1/8 इन्टु के भयो त 4 * 4 + 2
अनि यता सरी यो भयो अनि तपाईको चाहिँ सिधै गरिदिन्छु 4 दुनी 8 प्लस 1 सो यो के भयो त बेसिकली 1/8 अनि 4 इन्टु 4 5 6 इन्टु 8 1 9 अब यो भयो तपाईको चाहिँ 24 इन्टु 9 अपन 8 अब यसको मतलब चाहिँ 24 इन्टु 9 अपन 8 अब 8 त्यहाँ 24 हुन्छ 9 3 जा 27 27 यसरी चाहिँ यसको आन्सर के भयो त 27 भयो यसमा अब यसरी म्यानुअली जोड्दाखेरि हामीलाई निकै कम्प्लेक्स हुन्थ्यो सो आन्सर एक्युरेट नआउन पनि सक्थ्यो तर के गर्यौं त हामीले इजिली चाहिँ क्याल्कुलेट गर्यौं बेसमा चाहिँ यदि इभन नम्बरको ट्रायंगलहरु छ र माथि ट्रायंगल गएको छ भने तर अब यहाँनेर चाहिँ ए टाइप 3 को चाहिँ यदि अड केस छ भने चाहिँ अलि फरक हुन्छ हेर्नुस् टाइप 3 को अड केस भनेको चाहिँ तपाईको चाहिँ सपोज बिजोर छ भनेपछि सपोज अब अड केस यस्तो हुन सक्छ अघि 2 र 4 कोमा कुरा गरेका थियौ अब 3 को कुरा गरौँ सपोज यो एउटा गयो एउटा यो दुईटा गयो अब यसले चाहिँ यता क्रिएट गर्नु पर्यो अलि मिलेन यो अलि यता आयो बाङ्गो आयो सो यसले पछि बिगार्छ चित्र पनि सो चित्रलाई चाहिँ अलि शेप चाहिँ सही देखाउँ अरु भन्दा नि अब तपाईको चाहिँ के भयो त अब यसले चाहिँ यता मिलाउँछ एउटा यो गर्यो यो गर्यो सो बेसिकली यो चित्र अलि राम्रो भनौं मैले रिड्र गर्न चाहन्छु यो शेप चाहिँ अलि आएन त्यसको जस्तो शेप हुनु पर्थ्यो सो बेसिकली यसरी हेरौं अलि फास्ट गरौँ अनि अब यहाँ ल्याउनु पर्यो र यता ल्याउनु पर्यो यता भयो सो अहिले सेप आयो सो तर अझै पनि यो चाहिँ चित्र यस्तो आउनु पर्थ्यो सो छोड्दियौं मेन कुरा यसमा 1 1 2 3 1 2 3 4 5 ठीक छ अब यसमा चाहिँ मैले भन्न खोजेको चाहिँ बेस भनेको कति छ त 1 छ 2 छ 3 छ हेर्नुस् 1 2 3 बेसमा कति ट्रायंगलहरु छ त 3टा गएको छ बेसबाट भनेपछि यो कन्डिसनमा के फर्मुला लगाउने भनेपछि यसको फर्मुला हुन्छ 1/8 त्यो पछि चाहिँ तपाईको चाहिँ ब्र्याकेट हुन्छ n त्यो पछि चाहिँ फेरि n+2 र त्यो पछि चाहिँ 2n+1 -1 सो यो फर्मुला लगाउँछौं हामी अब यो केसमा के छ त n को भ्यालु राख्नुस् 3 राख्नुस् 1/8 3 3+2 अब तपाईको चाहिँ 3 दुनी 6 गर्दिनु 6 1 7 सो यसरी -1 अब यहाँनेर के हुन्छ त 3 4 5 5 यहाँ 15 15 × 7 -1 भयो किन यो सुरुमा चाहिँ मल्टिप्लाइमा जान्छ लास्टमा हामी अपरेसन गर्छौं सब्ट्र्याक्सन एडिसन को 15 × 7 यो इन्टु हो है सो यहाँ प्लस जस्तो भएको थियो 15 7 105 भनेपछि चाहिँ तपाईको चाहिँ 105 -1/8 भयो सो 104/8 भयो हेर्नुस् जुन हुन्छ आन्सर तपाईको चाहिँ डिभाइड गर्नुस् त यसलाई सायद 13 हुन्छ ओके सो यसरी चाहिँ हामीले चाहिँ के गरौँ त क्याल्कुलेट गरौँ के त यदि तपाईको बेसबाट गएको ट्रायंगलको संख्या 1 2 3 अड छ भनेपछि यहाँतिर 5 भएको नि हामी 5 राखेर चाहिँ क्याल्कुलेट गर्थ्यौं सो फर्मुला इज 1/8 n * n+2 2n+1 -1 सो यहाँतिर चाहिँ 3 राख्यौं अनि 3+2 अनि 3 2 6 +1 7 -1 3 4 5 त्यहाँ 15 × 7 15 7 105 -1 104/8 सो 13 यसरी चाहिँ हामीले टाइप 3 को क्वेशनहरु सल्भ गर्न सक्छौं अब हामी टाइप 4 मा जाउँ यो चाहिँ सजिलो छ यो चाहिँ अलि कम आउँछ हैन कम आए पनि तपाईको के छ भनेपछि यो प्रश्न आयो भने चाहिँ तपाईले चाहिँ यो इजिली गर्न सक्नुहुन्छ ट्रायंगल इनसाइड ट्रायंगल यो केस भनेको ट्रायंगल इनसाइड ट्रायंगल हो भनेपछि के त त्रिभुजको भित्र पनि एउटा त्रिभुज छ भनेपछि उसमा धेरै त्रिभुजहरु छन् भनेपछि
अब यसको लागि फर्मुला हुन्छ 4n + 1 सुरुमै फर्मुला लेख्नुस् यसलाई एप्लाई कसरी गर्ने त सपोज एउटा ट्रायंगल हो यो ट्रायंगल भित्र कति ट्रायंगल छ n भने त्यो हो 0 छ किन एउटै ट्रायंगल छ यो भित्र कुनै पनि छैन भनेपछि n को ठाउँमा 0 भनेको 0 * 4 0 + 1 भनेपछि यसमा ट्रायंगलको संख्या 1 नै छ कुनै प्रब्लम छैन अब सपोज यस्तो छ एउटा चित्र छ यो भित्र एउटा यस्तो ट्रायंगल आइदियो कति छ त यसमा अब म्यानुअली जोड्दा पनि हुन्छ त्यो भन्दा सजिलो 4n + 1 गर्दियौं 4 * यो ट्रायंगल भित्र कति छ एउटा ट्रायंगल छ 1 + 1 4 1 जा 4 + 1 5 यसरी 5 आन्सर आयो अब सपोज हामीले चाहिँ अर्को ट्रायंगल बनाउँछौं जुन भित्र धेरै ट्रायंगल छ यो ट्रायंगल छ यो भित्र यो ट्रायंगल छ र यो भित्र चाहिँ फेरि तपाईको चाहिँ यसरी ट्रायंगल बनाएका छौं भनेपछि 4 * मेन ट्रायंगल भित्र कतिवटा छ एउटा यो छ एउटा भित्र छ 2 छ +1 4 2 जा 8 + 1 9 यसरी चाहिँ यो चित्रमा त के छ त 9 छ यसमा के छ 5 छ यसमा 1 छ यो भित्र अझै अर्को भइदिएको भए के हुन्थ्यो 3 हुन्थ्यो 4 त्यहाँ बारे 13 आन्सर हुन्थ्यो यो भित्र अझै एउटा ट्रायंगल भइदिएको भए सो यसरी चाहिँ के छ ट्रायंगल इनसाइड ट्रायंगल केसमा 4n + 1 फर्मुला लगाउन सक्छौं र टाइप 3 को चाहिँ इभन र अड केसमा डिफरेन्ट फर्मुलाहरु थियो र टाइप 1 र टाइप 2 त निकै इजी छँदै छ सो यसरी चाहिँ हामी कम्प्लेक्स चाहिँ ट्रायंगलहरुलाई काउन्ट गर्न सक्छौं र एक्जाममा चाहिँ एकदमै छिटो तपाईको केही सेकेन्डमै तपाईको यो आयो भने तपाईको 4-5 सेकेन्ड पनि लाग्दैन सो यो आयो भने तपाईको चाहिँ 10 सेकेन्ड भित्रै हुन्छ तर अघिको चाहिँ जुन थियो थर्ड टाइपको त्यसमा चाहिँ 15-20 सेकेन्ड लाग्छ किन 1/8 गरेर चाहिँ फर्मुला लगाउनु पर्छ त्यो गर्दाखेरि 20-25 सेकेन्ड लाग्यो भने नट अ बिग डिल र यसमा चाहिँ तपाईको अलमोस्ट कति लाग्छ 10-12 सेकेन्ड लाग्छ भने चाहिँ हामीले 4-5 सेकेन्ड देखि लिएर 25-30 सेकेन्ड भित्र यो सबै किसिमको जस्तो क्वेशन आए पनि अटेम्प्ट गर्न सक्छौं तर तपाईको क्याल्कुलेसन कति फास्ट छ भन्ने हो अब कसैले 1/8 त्यो फर्मुला जो अघिको थियो त्यसमा पनि तपाईको निकै छिटो लगाउन सक्छ एकैचोटी एक स्टेपमै तपाईको मुखमै गरेर पनि सो के हुन्छ अब तपाई कन्फिडेन्ट हुनु पर्यो त्यसमा नत्र अलि म्यानुअली 1-2 लाइन त्यसलाई एक्सटेन्ड गरेर पनि गर्दा हुन्छ किन आफुलाई चाहिँ अलि क्याल्कुलेसनमा अलि के मिस्टेक हुन्छ कि छुट्छ कि भन्ने लाग्यो भने डाउट लाग्यो भने सो यसरी चाहिँ आज हामीले चाहिँ ट्रायंगल काउन्ट क्याल्कुलेट गरेका थियौं सरी डिल गरेका थियौं र यस्तै भिडियोहरु हामीले नियमित रूपमा पोस्ट गर्दै छौं तपाईको लोकसेवा तयारीको लागि यदि अहिलेसम्म हाम्रो च्यानल जीके आईक्यू सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब आवर च्यानल अथवा सब्स्क्राइब तपाईको चाहिँ बटन रहेको छ र नोटिफिकेसन को लागि चाहिँ त्यहाँ तपाईले चाहिँ बेल आइकन देख्न सक्नुहुन्छ त्यहाँ पनि क्लिक गर्न सक्नुहुन्छ सो आजको भिडियोमा यति नै हेरेर साथ दिनुभयो त्यसको लागि तपाईलाई धन्यवाद हस्त नमस्ते।